लामो समयदेखि जारी सीमा विवादले नेपाल र भारतबीचको द्विपक्षीय सम्बन्धलाई नियमित रूपमा चिसो बनाएको छ। दुई देशले लगभग 1800 किलोमिटर अन्तर्राष्ट्रिय खुल्ला सीमा साझा गर्दछ, जुन द्विपक्षीय शान्ति र मैत्री सन्धि 1950 अन्तर्गत व्यवस्थित गरिएको छ। सन् 1816 को सुगौली सन्धिमा सिमानाबारे सहमति भएको थियो, जसको धारा 5 मा भनिएको छ कि नेपालले आफ्ना उत्तराधिकारी र उत्तराधिकारीका लागि काली नदीको पश्चिममा रहेका देशहरूमा दाबी वा सम्बन्धको त्याग गर्दछ। यसको अर्थ काली नदीको पूर्वको कालापानीदेखि लिम्पियाधुरासम्म भूभाग ऐतिहासिक रूपमा नेपालको हो, तर भारतले लिपुलेख क्षेत्र लगायत कालापानी लिम्पियाधुरा क्षेत्रको नेपालको भूमि दाबी गर्न काली नदीको उत्पत्तिलाई जानी गलत व्याख्या गरेको छ। विवाद समाधान गर्न नेपाल र भारतले सन् 1981 मा संयुक्त प्राविधिक समिति जेटिसी गठन गरी 97% सीमा समस्या समाधान गर्न सफल भएको थियो। बाँकी 3% झन्डै 606 वर्ग किलोमिटर विवादित क्षेत्र लामो सीमा विवादको जड हो। 8 मे 2020 मा भारतीय रक्षा मन्त्री राजनाथ सिंहले लिपुलेख क्षेत्रमा नेपालको भूमिमा बनेको मानसरोवर जाने 80 किलोमिटर लामो सडकको उद्घाटन गरेपछि सीमा तनाव फेरि बढ्यो। सडक एकतर्फी रूपमा निर्माण गरेकोमा नेपालको स्पष्ट आपत्तिको जवाफमा भारतीय विदेश मन्त्रालयले तुरुन्तै यो पूर्ण रूपमा भारतको भूमिभित्र बनेको दाबी गर्यो। नेपालको आपत्ति चीनको इसारामा भएको आरोप लगाउँदै भारतीय सेना प्रमुखले आधारहीन विषयलाई जटिल रचनात्मक संवादको अभावमा यस किसिमको आरोपले कूटनीतिक सङ्कटलाई मात्र गहिरो बनाउँछ र भारतले शान्ति र मैत्री सन्धिको सम्मान गर्न असफल भएको नेपालको आरोपलाई पुष्टि गर्छ। लिपुलेख क्षेत्र भारत र चीन बीचको सम्पर्क सञ्जालका लागि राजनीतिक रूपमा महत्त्वपूर्ण रहेको र यो सडक लामो समयदेखि भारतीय सेनाको चाहना रहेको छ। भारत एक उदयमान विश्व शक्ति हो, यद्यपि छिमेकीहरूसँग व्यवहार गर्ने यसको ट्र्याक रेकर्ड प्रायःजसो हेजेमोनिक लोभपूर्ण रहेको छ। पूर्व राष्ट्रिय सुरक्षा सल्लाहकार शिवशंकर मेननले भारतलाई उठाउनका लागि रणनीतिक स्वायत्ततामा ध्यान केन्द्रित गर्नुपर्छ, जसलाई आफैलाई बलियो बनाउने, आफ्नो परिधि र बाह्य सन्तुलनलाई सुदृढ गर्ने भन्ने विशेषता छ। यद्यपि व्यवहारमा बाह्य सन्तुलन प्राय दक्षिण एसियामा भारतको जबरजस्ती र आधिपत्यवादी विदेश नीति, यथार्थवादी विचारधारा छिमेकी मैत्री गुजराल सिद्धान्तबाट विचलित भएको कारणले बिग्रिएको छ। हालसालै सुरक्षा र जनवादी राष्ट्रवादी विचारधारा र कथाहरूले भारतको छिमेकीहरूसँगको द्विपक्षीय सम्बन्धलाई गहिरो रूपमा नयाँ आकार दिएको छ, जसले नेपाल र भारत बीचको सीमा विवाद किन फेरि बढेको छ भनी व्याख्या गर्न मद्दत गर्दछ। सुरक्षाको दृष्टिकोणले चीनको बढ्दो सैन्य र आर्थिक शक्ति भारतको राजनीतिक नोकरसाही र सैन्य चिन्ताको प्रमुख स्रोत हो। यो चिन्ता प्राय भारतीय मिडियाद्वारा उत्तेजक रूपमा विस्तारित प्रतिक्रियात्मक सुरक्षा रणनीतिक कथाद्वारा द्विपक्षीय मुद्दाहरू कसरी अपहरण गरिन्छ भनेर निर्धारण गर्दछ। यस सन्दर्भमा कालापानी लिम्पियाधुराको सीमा विवाद 1962 मा भएको भारत-चीन युद्धको ह्याङओभर पनि भारतीय सैन्य र राजनीतिक विरोधमा मेटिएको छैन। सन् 1952 देखि 1969 सम्म भारतले नेपालको पश्चिमी सिमानामा 18 वटा सैन्य चौकी सञ्चालन गरेको थियो। कालापानी लिम्पियाधुरा क्षेत्रसहित चिनिया सैन्य धम्कीहरू नियन्त्रण गर्न पछि नेपाल सरकारको चर्को विरोधले भारतलाई कालापानीमा रहेको एउटा बाहेक सबै चेकपोस्ट हटाउन दबाब दियो। कालापानी पोस्टको रणनीतिक स्थानको कारण भारतले काली नदीको पश्चिम किनारमा रहेको चेकपोस्टलाई भारतीय पक्षमा सार्न रोकेको छ। चीनको उदयले दक्षिण एसियामा राजनीतिक व्यवस्थाले परिवर्तन गरिरहँदा भारत चीनको सामना गर्नुको साटो सकार्य गर्न इच्छुक देखिन्छ। सन् 2015 मा भारत र चीन बीच नेपालको सार्वभौमसत्ताको घोर उल्लङ्घन गरी नेपाली भूमि लिपुलेखबाट व्यापार र सम्पर्क सञ्जाललाई सुदृढ गर्ने द्विपक्षीय समझदारी भएको थियो। नेपालको संसदले सम्झौतामा आपत्ति जनायो, तर सीमा विवादमा समान रूपमा प्रभुत्ववादी बनेका आफ्ना दुई ठूला छिमेकीहरूले त्यसलाई व्यवस्था गरे।
जनवादी राष्ट्रवादी द्विपक्षीय दृष्टिकोणबाट भारतको दक्षिणपन्थी भारतीय जनता पार्टी बीजेपी सरकार 2014 देखि सत्तामा छ। हिन्दू धार्मिकताले विचारधाराको साथ जीवित छ। यसलाई परिप्रेक्ष्यमा राख्ने हो भने भारतले नेपाल हुँदै सडक निर्माण गर्दा कैलाश मानसरोवर यात्राको लागि छोटो, थप, सहज र कम खर्चिलो मार्ग बनाउँछ जुन कुनै पनि हिन्दू भक्तहरूले बनाउने सपना देख्छन्। यसले सडकलाई जनवादी राष्ट्रवादी परियोजना बनाउँछ जसले भाजपाको हिन्दू मतदाता आधारलाई अपिल गर्दछ। सैद्धान्तिक रूपमा भारतीय अधिकारीहरूले द्विपक्षीय मुद्दाहरूमा वार्तालाई अस्वीकार गर्दैनन्, तर उनीहरूले नेपालप्रति असन्तुष्टि व्यक्त गर्न बारम्बार दण्डात्मक कारबाही गरेका छन्। उदाहरणका लागि 2015मा नेपालको नयाँ संविधानप्रति असन्तुष्टि जनाउँदै भारतले एकतर्फी रूपमा नेपालको सीमा नाकाबन्दी गरेको थियो। बाँच्नका लागि नेपालले चीनसँगको सम्बन्धलाई गहिरो बनाउन रोजेको छ। यसले नयाँ दिल्लीमा चिन्ता थपेको छ, जसले आफ्नो एक ऐतिहासिक सहयोगीलाई मात्र टाढा बनाएको छैन तर हिमालय राष्ट्रमा चीनको विस्तारका लागि अवस्था पनि सिर्जना गरेको छ। यस प्रकारको कूटनीतिक गलतफहमीले सीमा विवादलाई कसरी सम्बोधन गर्ने भन्नेमा असर पार्छ। जेटिसी 2007मा विघटन भयो। सीमा विवाद समाधान गर्ने जिम्मेवारी उच्च स्तरको राजनीतिक र नोकरशाही संयन्त्रमा छोडियो। 2014मा दुवै देशको विदेश सचिवहरू सम्मिलित एक उच्च स्तरीय संवाद संयन्त्र गठन भएको थियो। यद्यपि नयाँ दिल्लीको राजनीतिक इच्छाशक्ति पनि यो विवादलाई सौहार्दपूर्ण रूपमा समाधान गर्न कमजोर देखिन्छ। यद्यपि नोभेम्बर 2019मा भारतीय गृह मन्त्रालयले कालापानी क्षेत्रलाई भारतीय क्षेत्रको रूपमा देखाउने आद्यावधिक राजनीतिक नक्सा प्रकाशित गरेपछि द्विपक्षीय तनाव बढेको थियो। नेपालका परराष्ट्र मन्त्री प्रदीप गेवालीले परराष्ट्र सचिव स्तरीय प्यानल सक्रिय गर्न भारतलाई गरेको आह्वान नयाँ दिल्लीमा उच्च स्तरीय राजनीतिक चासोबाट परेको छ। यसैबीच भारतले द्विपक्षीय संयन्त्रलाई किनारा गरेको छ। भारत नेपाल सम्बन्धमा प्रबुद्ध व्यक्ति समूह इपिजी विभिन्न द्विपक्षीय मुद्दाहरूको समीक्षा गर्ने जनादेशको साथ गठित संयुक्त संयन्त्रले जुलाई 2018मा दुवै देशका प्रधानमन्त्रीहरूलाई बुझाउने आफ्नो अन्तिम प्रतिवेदन समाप्त गर्यो। तर इपिजी भारतीय प्रधानमन्त्रीसँग भेटघाटको पर्खाइमा छ। झन्डै 2 वर्षको प्रतिवेदन बुझाउने विडम्बनाको कुरा के हो भने सीमा विवादमा नेपालको प्रतिक्रिया सक्रिय भन्दा पनि प्रतिक्रियात्मक रहेको छ। नेपाली राजनीतिक सर्कलमा सीमा समस्याहरू न रणनीतिक थिए न वास्तवमा राष्ट्रवादी, तिनीहरू प्राय अवसरवादी थिए। भारत विरोधी भावनाहरू परिचालन गर्न प्रयोग गरियो। भारतसँगको द्विपक्षीय विवादबाट उत्पन्न भएको मतदाता आधार विस्तार गर्न भारतसँगको सीमा विवादले नेपालमा धेरैलाई सत्तामा ल्याउने शक्तिशाली राजनीतिक आन्दोलनहरू जन्माए पनि भारतसँगको संलग्नता दूरदर्शी थियो। जनआक्रोशपछि भारतको अतिक्रमण विरुद्ध नेपाल सरकारले 2072 वैशाख 20 गते कालापानी लिम्पियाधुरा भूभागसहितको संशोधित राजनीतिक तथा प्रशासनिक नक्सा जारी गरेको थियो। यो स्वागतयोग्य कदमले सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताको रक्षा गर्ने सरकारको प्रतिबद्धतालाई पुनः जोड दिन्छ। तर यो कारबाहीले द्विपक्षीय समझदारीमा कतिको सकारात्मक प्रभाव पार्छ भन्ने कुराले नेपालले भारतलाई संयुक्त रूपमा समाधान गर्न नियमित रचनात्मक वार्तामा कसरी जोड दिन सक्छ भन्नेमा भर पर्छ। यसबाहेक यस समस्यालाई सौहार्दपूर्ण रूपमा समाधान गर्न सम्भवतः नेपालको लागि एक सुरुवात बिन्दु यसको विवादित भूमिहरूको दाबीलाई समर्थन गर्ने ऐतिहासिक प्रमाणहरूको खोजी र सङ्कलन गर्नु हो। अझ महत्त्वपूर्ण कुरा नेपालको पक्षपातपूर्ण राजनीतिकभन्दा बाहिर जाने फराकिलो राष्ट्रिय सहमति आवश्यक छ। त्यसैगरी भारतको दृष्टिकोण पनि सहयोगी र रचनात्मक हुनैपर्छ।
भारतले नेपालको सार्वभौम सत्ता र भौगोलिक अखण्डतालाई खलल पुर्याएर नेपालमाथि जबरजस्ती गरिरहने हो भने त्यसले नेपाललाई चीनको प्रभाव क्षेत्रमा थप धकेल्दै भू-राजनीतिक सन्तुलनमा परिवर्तन ल्याउनेछ। यदि त्यसो भयो भने लामो सीमा विवादले दक्षिण एसियाली क्षेत्रीय सुरक्षा परिसरलाई च्याम्पियन गर्ने भारतको चासोको विरुद्धमा गणना गर्नेछ र रणनीतिक स्वायत्तताका लागि भारतको महत्त्वाकांक्षालाई बाधा पुर्याउनेछ। नेपालप्रति भारतको निरन्तर आक्रामकताले मोदीको तथाकथित छिमेकी पहिलो नीतिलाई पनि कमजोर बनाउँछ। नेपाल भारतसँग प्रमाणमा आधारित संलग्नताको साथ लचिलो र रचनात्मक हुन आवश्यक छ भने भारतले सबैभन्दा पहिले नेपालको सार्वभौम सत्ताको सम्मान गर्नुपर्छ र सीमा विवादलाई रणनीतिक कथा र लोकतान्त्रिक राष्ट्रवादी राजनीतिबाट अलग गर्न राजनीतिक इच्छाशक्ति बनाउनुपर्छ। नेपालसँग रचनात्मक वार्ता र पारस्परिक सम्मानजनक परराष्ट्र नीतिको अभावमा भारतलाई नेपालमा निरन्तर ठुलो भाइको रूपमा हेरिनेछ। यो सम्झना हो कि भारत उदय शक्ति हो तर अझै उत्तरदायी शक्ति होइन। यो चाहिँ डीबी सुवेदी अस्ट्रेलियाको न्यू इङ्ल्यान्ड विश्वविद्यालयको सामाजिक र दर्शनशास्त्रीय अनुसन्धान विभाग एपीआई र मानविकी कला र सामाजिक विज्ञान एचएचएस विभाग पोस्ट डक्टोरल फेलो हुन् र दुईजनाले लेखेका छन्। विक्रम तिमिल सिन्हा अस्ट्रेलियाको ग्रिफिथ युनिभर्सिटीबाट ग्रिफिथ एसिया इन्स्टिच्युट र स्कुल अफ गभर्नमेन्ट एन्ड इन्टरनेसनल रिलेसनका पिएचडी स्कलर हुन्। यो चाहिँ दुईजनाले लेखेको मैले पढेको छु। डीबी सुवेदी र विक्रम तिमिल सिन्हाले मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक सेयर पनि गर्नु होला।